ट्रिप चाहिँ सकिएको छ हैन यताको मौसमै क्या दामी छ यार ठ्याक्क सक्यो आज अपलोड गर्ने भ्लग अब अहिले ज्याकेट लगाइसक्यो हैन अलरेडी हो अब म ज्याकेट लाउँछु एन्ड Jalbire on. So hey guys, what is up? It's a very good morning today. Ekdam sunny cha as usual. As mentioned in my vlog अगाडिको we are heading towards Jalbire. त्यही हो सचिन डुडे भनेको थिएँ नि मैले. So दुवैजना NS मा हैन आज अब जलबिरेतिर जाँदैछौँ we are going to have some fun अब क्यामेरा यहाँ छ यो चाहिँ उता हाइवेमा युज गर्छु अनि यसो सिनेमेटिक खिच्नलाई पनि काम लाग्छ हैन प्लान त्यही छ अब अर्को प्लान बनाएको हामीले टक्क मलेखुमा चिया खान्छौँ अनि त्यसपछि सिधै मुगलिङ पुग्छौँ भनेर प्लान बनाएको छौँ अब लेट्स सी हुन्छ कि हुँदैन त्यस्तै हैन या जलबिरे इज अन 6:52 so 7 बजे निस्केको जस्तै भयो हैन किलोमिटर 0.1 so yeah, enjoy this shot, cause it's hard to be unhappy when you travel, yeah. We have reached Nagtunga and jam छ last day. कति जाम रहेछ यार सरर रोड देखाउला भनेर बसेको त झन् एकछिनमा आयो त गाइज हाम्रो पेट्रोल हाल्ने ठाउँ यहाँनिर भर्खर आइपुग्यो होइन 9:20 पोखरा जाँदा त्यो चाइनाको बोर्डर जाँदा त्यहीँबाट हालेर गएको थियो बट आज चाहिँ फ्युल छ बाइकमा त्यही भएर हाल्नु परेन सो या दिस इज के भन्ने 9:20 बजार भनौँ न अब बल्ल राम्रो बाटो सुरु हुन्छ क्या सो 9:20 खोला पुल यही हो नाम नहेरेको नै थाहा हुन्छ अहिले त मलाई सो यताबाट माथि गयो भने लेफ्ट गएर माथि गयो भने चाहिँ दामन होइन अब यताबाट गयो भने चाहिँ पोखरा सोखरा कता कता पुगिन्छ यहाँतिर चाहिँ हल्का रमाइलो छ बाटो सरल छ डाँडै डाँडा पुरा यताको मौसमै क्या दामी छ यार चिल पाराको चिल Jalbire is on कोटा हान्नु
40 kilometers. मैले खुद आइपुग्यो त यार, मैले खुद आइपुग्यो त। पख रोक न, टी ब्रेक, टी ब्रेक, टी ब्रेक, टी आई के खान्छस् त? So breakfast, I mean बोले त चिया खाइयो। क्यामेरा नि एकछिन चार्ज गरेँ होइन। अब यो गोप्रो म यहाँ अड्काउँछु। त्यसपछि अब स्ट्रेट टु जलबिरे एके लामो झरना पर्यटन विकास। पेट्रोल कति छ? मेरोमा त 2 लाइन देखाइरहेको चोक भइदिएर 2 लाइन मात्र क्या। ठिक अघिसम्म 4 लाइन देखाएर थियो, अहिले एकछिनमै 2 लाइन मात्र भएछ। पुग्छ होला, केही छैन। सो ब्रेकफास्ट गरेपछि हल्का इनर्जी आएको जस्तो भयो अघि भन्दा होइन। इनर्जी त अघिदेखि नै थियो, त्यही नै अलि बढी आयो। अब सिधै झर्नामा टक्क भेटिन्छ होइन गाइज। अनि त्यसपछि चिल पाराले बसिन्छ पानीमा 1-2 घन्टा, अनि त्यसपछि फर्किने। यहाँ पो हो त मेन मलेको। पक भयो त्यस्तो दामी गएको मजा आयो। यहाँनिर चाहिँ बाटो लास्ट बवाल लागिरहेको पिचका। क्या मजा आउने क्या यार लो। So we have entered Muglin Naran Ghat Highway. Muglin कटे ठ्याक्क। अब चिल्लो रोड। I have to find myself.
तेल रिजर्भमा आयो यार तेल रिजर्भमा आयो क्या 500 कै हाल्नुपर्छ अब जाउँ न पहिला माछौँ अनि त्यसपछि होइन म्यापमा हेरौँला नजिक कहाँनिर छ त्यो पेट्रोल पुग्छ होला भनेर सोचेर आएको थिएँ तर पुगेन बिस्तारै हिँड्न अफ रोडमा के बिस्तारै जा भने क्या जलबिरे हियर आई कम सेकेन्ड टाइम माई गड बाटो त हिजो अस्तिभन्दा खतरै भएछ त धन्न यति भए नि बाटो छ बाइक लान गाइज हियर इट इज जलबिरे एके लामो झर्ना टायरमा हावा नि कम भएछ बाइकले पो छेउ गऱ्यो त केही नभए आनन्द हो नि के चिसो हावा आउँछ यार तर पानी त हिजो अस्तिभन्दा सफा छ यार या सो अब म पानीमा भेटौँला guys, Jalbire त्यहाँ यहाँनिर बसे छ त्यो बिचरा पौडी खेल्न आउँदैन घाम तापेर बसिरहेछ अब के भन्नु अरू त अघिसम्म हल्का कुहिरेहरू खैरेहरू भेन्थ्यो अब त खाली भइसक्यो होइन जलबिरे हाम्रो जस्तो भइरहेछ प्राइभेट जस्तै क्या पुरा मुडमा छ गर्लफ्रेन्डसँग कल गरिरहेको छु यो अरू जलबिरे पौडी खेल्न आउँछ यो चाहिँ गर्लफ्रेन्डसँग कुरा गर्नु कोही छैन क्या खाली क्या जलबिरे हाम्रो जस्तो पुरा सो अब चाहिँ हामी होइन जलबिरेमा रमाइलो समाइलो गरेर हामी आउँदा खाली थियो अहिले प्याक भएपछि जस्ट टाइममा आएछौँ हामी चाहिँ अब सिधै मुग्लिङमा खाना खान्छौँ होइन अनि त्यसपछि हामी घर जान्छौँ औ चाबी तेरो तैसँग हो तेरो ल ठिक छ सो लेट्स गो बाई बाई जलबिरे टायरमा हेर त कस्तो छ कन्डिसन निस्किनु त पहिला यस्तरी घुमाएर जान सो गाइज जलबिरे मस्त पौडी खेल्यो जलबिरेमा अब जलबिरेबाट हामी घर फर्किँदैछौँ खाना खाएको छैन 1 बजिसक्यो बज्न 10 मिनट बाँकी
एन्ड मलाई चाहिँ भोक लाग्यो, त्यसलाई भोक लागेको छ नि, त्यसलाई पानी तिखा मात्र लागेको छ, त्यत्रो पानीको अगाडि बसेर नि। सो अब टक्क जान्छौँ, खानासाना खान्छौँ, त्योभन्दा अगाडि यहाँ फोटो हान्ने भन्ने चाहिँ त्यसले रोडमा। सो यसो फोटो हान्छौँ अनि वर्कसपहरू केही खोजेर टक्क हावा नै हाल्नु पऱ्यो पछाडि टायरमा, कम भएछ हावा, लास्टै कम भएछ। दुईवटा किला पसिरहेको थियो हिजै। सो यहाँ मेरो चाहिँ बाइकको टायरलाई अलिक धोका दिएको छ, पछाडि हावा आफै घटिरहेको छ। अब के गर्ने, यस्तै हो, एउटा वर्कसप खोजेर हावा थपेर घर लाग्नुपर्छ। हावा हालिदिनु न पछाडिकोमा। तैँले अघि पम्प कहाँ देखे? पम्प कहाँनिर देखे? आन्टी खाना छ? दुईजना। कुन खाने? चिकन त होला नि होइन? चिकन है, दुई ठाउँमा चिकन। खाना ब्रेक अब खाना खाने हो टक्क बल्ल। कति 1 बजे थियो? 45। अब हामी खाना खाँदैछौँ। चिकन ल्याएन खोइ चिकन भन्न ल्याउँ। भोक लागेर अति भोक लागेर अब मलाई मार्दैन हुन्छ फेरि भात खाइसकेपछि। म चाहिँ यहाँ एकछिन तेल हाल्न जानु लाग्छु होइन। Finally got some juice in my bike. Now it will run perfectly. कुद्छ अब मजाले। So yeah, here we go. We are returning back home now. 2:34 भयो। खाना खाएर मस्त बसिरहेको त्यहाँ। कति 1:30 बजीतिर आएको थियो, 1 घन्टा बस्यो भात खाएर। अब घर अब सिधै ब्याट्री त अब टिक्दैन होइन क्यामेराको। सो त्यसैले अब जति खिच्छ होइन। सो दिस इज द एन्ड अफ माई भिडियो नाउ है। अब आउट्रो यही हुन्छ मेरो। सो या, थ्याङ्क यू गाइज फर वाचिङ एन्ड इन्जोय दिस लास्ट फुटेज। अब यो कति खिचेछ सब मिलाएर म लास्टमा हालिदिन्छु। या इन्जोय गाइज। त्यो लास्ट फुटेज भनेको चाहिँ म हाल्दिनँ होइन, किनकि भिडियो लास्टै लङ भइसक्यो, नियरली 21 मिनट्स होइन। सो आई थिङ्क आई विल इन दिस भिडियो हियर। एन्ड त्यो लास्ट फुटेज भनेको त्यो चाहिँ म अब अर्को छुट्टै बनाएर अपलोड गर्छु होइन। कलर ग्रेड गर्न चाहिँ बाँकी छ, अनि त्यसपछि आउँछ यो भिडियो पनि। सो या, दिस इज एन्ड अफ माई ट्रिप टु जलबिरे।